हामी सबैलाई बधाई छ हामीले काम गर्ने ठाउँ हामीले काम गर्ने देश हामी भन्ने गर्छौँ हाम्रो दोस्रो घर हामी जहाँ काम गर्छौँ जहाँ श्रम बेच्छौँ र हामीले जसको कारणले हाम्रो घर परिवार पलेको छ र देशमा हामीले रेमिटान्स पठाएका छौँ त्यो देश जहाँनिर हामी काम गर्छौँ युएमा संसारभरिकै सबैभन्दा अग्लो मानव निर्मित टावर बुर्ज अल खलिफामा नेपालको झन्डा संविधान दिवसको उपलक्ष्यमा देखाइएको झन्डा यहाँहरूले भर्खर हेर्नुभयो मैले इमार प्रपर्टिजको पेजबाट यो भिडियोलाई लिएको थिएँ सुरु गरौँ आजको हाम्रो काम लाग्ने कुराको नयाँ भाग म आरपी सृजन कहाँ हुनुहुन्छ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ हुनुहुन्छ होला आज पनि केही काम लाग्ने कुराहरू लिएर आइसकेको छु सुरु गरौँ आजको काम लाग्ने कुराको नयाँ भाग नयाँ नयाँ कुरा कार्यक्रमलाई सुरु गर्दै गर्दाखेरि कार्यक्रमलाई सपोर्ट गर्ने संस्था वो टु सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टरको बारेमा यहाँलाई भन्न बिर्सनु भएन यहाँले अब अनलाइनबाट पनि हाम्रा सेवाहरू लिन सक्नुहुन्छ त्यसको लागि वो टु सक्सेस डट स्टोरमा जान सक्नुहुन्छ सर्भिस तपाईँ चुज गर्न सक्नुहुन्छ एड टु कार्ड गर्न सक्नुहुन्छ त्यसपछि चेकआउट गर्न सक्नुहुन्छ चेकआउट गरिसकेपछि तपाईँले क्यास अन डेलिभरी गरेर हाम्रा साथीहरूसँग वाट्सएपमा अथवा फाइबरमा अथवा फोनमा कुराकानी गर्न सक्नुहुन्छ यदि तपाईँको अनलाइन पेमेन्ट अभाइलेबल छैन भने अनलाइन पेमेन्ट अभाइलेबल छ भने तपाईँले अनलाइनबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ हाम्रा सेवाहरू पुलिस रिपोर्ट नेपालको दुबईको इन्टरनेट ड्राइभिङ पर्मिट तपाईँहरू यति बेला छुट्टीमा नेपालबाट साउदीबाट नेपालमा हुनुहुन्छ र तपाईँसँग साउदीको भ्यालिड भिजा छ भने यो कन्डिसनमा तपाईँ यति बेला साउदी अरेबिया फर्किन सक्नुहुन्छ साउदी अरेबियाले सेप्टेम्बर 15 तारिकदेखि आफ्नो देशमा फर्किन सक्ने रुल्सहरू लिएर आएको छ त्योमध्ये तपाईँले पालना गर्नुपर्ने रुल्सहरूमा सबभन्दा पहिलो भनेको तपाईँको कम्पनीबाट तपाईँलाई एनओसी लेटर हुनु पऱ्यो नम्बर वान नम्बर टू तपाईँसँग नेपालबाट बाहिर जानको लागि तपाईँसँग श्रम हुनु पऱ्यो 3 महिनाको मिनिमम भ्यालिडिटी भएको श्रम हुनुपर्छ साउदी अरेबियाको नियमअनुसार तपाईँसँग पिसिआर टेस्ट गरेको नेगेटिभ रिपोर्ट त्यो पनि 48 घन्टा नकटेको नेगेटिभ रिपोर्ट हुनु पऱ्यो साथै तपाईँले सबै रुल्स एन्ड रेगुलेसनहरू कोभिड-19लाई रोक्नबाट अथवा फैलिएर नदिनबाट अप्नाउनु पर्ने सबै उपायहरू अप्नाउनु भएको हुनु पऱ्यो यति कारणहरू यति चिजहरू भयो भने तपाईँ अनि टिकट काटेर साउदी अरेबिया फर्किन सक्नुहुन्छ एकदम सिम्पल र इजी वेमा तपाईँलाई मैले अहिले सम्झाएँ यिनै कुराहरू अब तपाईँ साउदी अरेबिया फर्किनको लागि चाहिने चिजहरू क्रममा विदेशमा ठुलो अप्ठ्यारो पऱ्यो नै डेफिनेटली पनि हामी धेरै साथीहरू फर्किन चाह्यौँ र अहिले पनि कति साथीहरू फर्किनको लागि रेडी भएर बसेका छौँ यसै क्रममा पनि अब फेरि नेपालमा नयाँ श्रम स्वीकृति दिन सुरु भएसँगै केही कम्पनीहरूले केही मेम्बरहरूले फेरि नयाँ श्रम अथवा नयाँ डिमान्डहरू ल्याइसकेका छन् नेपालमा भनेर भनिएको छ साझा सवाल .com मनोज पराजुलीले लेख्नु भएको यो लेखलाई आधार मान्दै उहाँ एकदम अथेन्टिक लेखक हुनुहुन्छ अथवा पत्रकार हुनुहुन्छ र साझा सवाल आफैमा पनि वैदेशिक रोजगारीसँग रिलेटेड एकदमै राम्रा र सही जानकारीहरू दिने एउटा पत्रिका अनलाइन खबर भएको नाताले मैले यहाँबाट यो चिज यहाँहरूलाई सेयर गर्न खोजेको हुँ यसै क्रममा एडभान्स म्यानेजमेन्ट ग्रुपले कतार र युएको लागि विभिन्न पदका लागि नेपाली श्रमिक माग गरेको छ कोरोना महामारीका बिच पनि कतारको top 5 कम्पनीभित्र पर्ने उर्बाकोन ट्रेडिङ एन्ड कन्ट्र्याक्टिङ कम्पनीले विभिन्न कामका लागि नेपाली श्रमिक काम गरेको माग गरेको हो भन्ने उहाँले लेख्नु भएको छ साथै कम्पनीले खान बस्न नेपालबाट गइसकेपछि 14 दिन क्वारेन्टिनमा बस्न इन्सुरेन्स हेल्थ लगायत सबै चिजहरूलाई कभर गर्ने भनेर त्यहाँनिर भनिएको छ भनेर भनेको छ अब यसै क्रममा सबैभन्दा इम्पोर्टेन्ट चिज यहाँलाई के जानकारी गराउँ अझ यहाँ के पनि भनिएको छ भने 161 कोटाको लागि कार्पेन्टर म्यासन इलेक्ट्रिसियन लगायत विभिन्न कामहरूमा जस्तै कन्ट्र्याक्टिङ कम्पनीमा त त्यस्तै कामहरू नै हुने भयो सायद कन्ट्र्याक्टिङ कम्पनीमा आफैको हुनसक्छ अथवा तपाईँ सप्लाईमा पनि पर्नु हुनसक्छ यी चिजहरू चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ अरू कुराहरूमा पनि यसको लागि मात्रै नभइकन साथै तपाईँले विदेश जानुभन्दा पहिला विदेशी रोजगारीको वेबसाइटमा प्री अप्रुभलको लागि तपाईँले चेक गर्न सक्नुहुन्छ लट नम्बर हालेर प्री अप्रुभल आएको छ कि छैन र फाइनलमा पनि तपाईँको अप्रुभल आइसकेपछि तपाईँको अप्रुभल आएको हो कि होइन तपाईँको जस्ट पासपोर्ट नम्बर हालेर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ त्यो चेक गरेर मात्रै अगाडि प्रोसेसहरू गर्नुहोला भन्ने अनुरोध छ र सबैभन्दा पहिला तपाईँलाई चाहिने बायोडाटा रिज्युम यदि प्रोफेसनल लेभलको बनाउन चाहनुहुन्छ भने चाहिँ यो हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ वो टु सक्सेस कन्सल्टिङ ट्रेनिङ सेन्टरमा जसको फोन नम्बर मैले स्क्रिनमा राखिदिएको छु सो रिज्युमको लागि मात्रै अरू सुन्नको लागि होइन किनभने उहाँहरूलाई सबै इन्फर्मेसन थाहा हुँदैन त्यो मेरो नम्बर होइन त्यो कम्पनी यहाँहरूले सुन्नुभयो होला कतारले आफ्नो नयाँ कानुन चेन्ज गरिसकेको छ नयाँ कानुन अनुसार अब तपाईँले कतारमा एउटा इम्प्लोयरबाट अर्को इम्प्लोयरबाट चेन्ज गर्न सक्नुहुन्छ के त्यसो भन्दैमा आज काम गर्दा गर्दै भोलिपल्ट फ्याटै चेन्ज गर्न पाइन्छ त डेफिनेटली होइन यसको लागि विभिन्न क्राइटेरियाहरू छन् विभिन्न चिजहरू छन् जसलाई तपाईँले फलो गर्नुपर्ने हुन्छ फलो गर्नुपर्ने क्राइटेरियाहरू के हुन् त्यो विषयमा म यहाँलाई अलिकति बताउन चाहन्छु सबभन्दा पहिला त
जसले काम खोजिरहेको हो उसले एउटा सिस्टममा डकुमेन्टेस अथवा सिस्टममा इन्फर्म गराउनु पर्ने हुन्छ, गभर्मेन्टको सिस्टममा उसको इम्प्लोयरलाई इन्फर्म गराउनु पर्ने हुन्छ, उसको आफ्नो डिटेल हाल्नुपर्ने हुन्छ। त्यसपछि त्यो इलेक्ट्रोनिक नोटिफिकेसन सिस्टम भनेर भनिएको छ, यो चाहिँ तपाईँको मिनिस्ट्री अफ एडमिनिस्ट्रेटिभ डेभलपमेन्ट लेबर एन्ड सोसियल अफेयरको वेबसाइट हो। यो वेबसाइटमा यहाँको यहाँले त्यो चिज भेट्न सक्नुहुन्छ। साथै नम्बर वान जसले जोसँग काम छोड्नु भएको त्यसलाई जानकारी गराउनु पर्ने हुन्छ, र कसले छोड्न सक्छ भन्दा मिनिमम वान मन्थको नोटिस पिरियड दिनुपर्छ। यदि तपाईँले दुई वर्ष कन्ट्र्याक्ट सक्नु भएको छैन भने, तपाईँले दुई वर्षको कन्ट्र्याक्ट सकिसक्नुहुन्छ, दुई वर्षभन्दा बढी एउटा कम्पनीमा काम गर्नुभएको छ भने मिनिमम पनि तपाईँले दुई महिनाको नोटिस पिरियड दिनुपर्ने हुन्छ। नम्बर टूमा राख्नुपर्ने डकुमेन्टहरूमा तपाईँसँग पुरानो कम्पनीमा काम गर्दा गर्दैको कन्ट्र्याक्ट लेटर र नयाँ कम्पनीले तपाईँलाई दिएको अफर लेटर पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई तपाईँको नयाँ कम्पनी पनि त्यहाँनिर वेबसाइटमा रजिस्टर भएको हुनुपर्ने हुन्छ। अब नयाँ कम्पनीलाई एसएमएस जान्छ, त्यसपछि पुरानो कम्पनी र नयाँ कम्पनीको पनि त्यहाँ कोलाबोरेसन एक आपसमा हुने भयो भन्नाले सल्लाह कुराकानी गर्छन् भन्ने होइन, तर कनेक्सन चाहिँ हुने भयो। तपाईँ बिचमा कहिलेर पनि ग्याप हुनुहुने भएन। तपाईँ जुन ट्रान्जिसन फेज छ त्यो ट्रान्जिसन फेजमा पनि गभर्मेन्टको वेबसाइटबाटै त्यसको थ्रुबाट भएर जानुहुने भयो। तपाईँ तिन नम्बरमा त्यो भयो, चार नम्बरमा तपाईँले इलेक्ट्रोनिक सेक्सनमा नयाँ इम्प्लोयर हुनुपर्ने भन्ने भयो, पाँच नम्बरमा तपाईँले साइन गर्नुपर्ने हुन्छ वर्करले र नयाँ वर्कर र नयाँ इम्प्लोयरले, त्यसपछि तपाईँले त्यो डिजिटल कपी चाहिँ दिनुपर्ने हुन्छ अथोरिटीलाई, मन्त्रालय अथवा जुन विभाग छ त्यसलाई, त्यसपछि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ पुरानो कम्पनीबाट नयाँ कम्पनीमा भनेर भनिएको छ। यसको लागि एनओसी नचाहिने भनेर भनिए पनि जुन प्रोटोकल छ त्यो प्रोटोकल चाहिँ फलो गर्नुपर्ने हुन्छ दुइटै कम्पनी र वर्करसँग। साथै यसै क्रममा आजको लागि यो भिडियो सक्नुभन्दा पहिला सानो अर्को एउटा जानकारी पनि यहाँहरूसँग सेयर गर्न चाहन्छु। नेपालमा भोलिदेखि डोमेस्टिक फ्लाइटहरू 9 दिनसम्मको लागि 25% मात्रै चल्ने भएका छन् सबै क्षमतासहित, र अहिलेसम्म लामो दूरीको यातायात सञ्चालन भइसकेको छ। यो सञ्चालनमा 50% यात्रु राखेर डबल भाडा लिएर चलाउनु पाइने भन्ने नेपाल सरकारको नियमअनुसार त्यसरी नै चलिरहेका छन्। यदि यहाँलाई यो छुट हुन सक्छ भने यो इन्फर्मेसन पनि काम लाग्ला भनेर मैले यहाँसँग सेयर गरेँ। आजको लागि यति नै, अर्को हप्ता फेरि आइतबारको दिन यति नै बेला वे टु सक्सेस आरपी सृजनको यो च्यानलमा तपाईँको र मेरो भेट हुनेछ। त्यो बिचमा पनि विभिन्न टाइपका इन्फर्मेसनहरू राख्ने गर्छु, साथसाथै नलेजहरू जुन तपाईँ हामीलाई काम लाग्छ, तपाईँहरूको हामीलाई अगाडि बढ्नको लागि फर्स्ट पहिलोचोटि हुनुहोस् च्यानलमा सब्सक्राइब गरेर साइडमा एउटा घन्टी सत्य दबाउनु होला। साथै च्यानल पेजमा गएर भिडियोजमा गएर सबै भिडियोहरू तपाईँलाई काम लाग्ने भिडियोहरू एक बाई एक गरेर हेर्न पनि सक्नुहुन्छ। अहिलेको लागि हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनु होला, सुखी रहनु होला। मार पछि जान आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियोबाट आगे चाहन्छु। नमस्कार।